आफ्नै जीवनभित्र लुकेर बसेको आत्मबल, ऊर्जा, प्रतिभा, सम्पन्नता, प्रेम, शान्ति र आनन्दलाई चिनेर प्रकट गर्न नयाँ यात्रा प्रारम्भ गरौँ। जीवन विज्ञान, जीवन विज्ञान। जीवनको सबैभन्दा मूल्यवान र सबैभन्दा प्यारो सत्य के हो भने जे सोच्यो त्यही पुग्छ। एउटा भनाइ छ, मनुष्य आफूले सोचेको नपुगेर दुखी भएको होइन, आफूले सोचेको, आफूले चिताएको पुगेर दुखी भएको हो। तपाईँ यसलाई अलि राम्रोसँग बुझ्नुहोला, किनभने जीवनको सबैभन्दा महत्त्वपूर्ण नियम नै यही हो। त्यो नियम के हो भने मेरो मनले जे सोचिरहेको छ, मेरो बाहिरी मनले, चेतन मनले मेरो अवचेतन मनमा त्यसको छाप बस्छ र जे छाप बस्छ त्यही कुरा प्रकट हुन थाल्छ। त सोचेको नपुग्ने त कुनै सम्भावनै छैन, यो त हुनै सक्दैन। हाम्रो जीवन जस्तो छ हाम्रै सोचले बनाएको हो। आजसम्म हामीले जसरी सोच्यौँ, हाम्रो विचारहरू कस्ता रहे, भावनाहरू कस्ता रहे, वृत्तिहरू कस्ता रहे, ती सबैको अन्तिम परिणाम अहिलेको जीवन हो। त आजसम्मको सोचको, विचारको अन्तिम परिणाम आजको जीवन हो भने आज म जे सोच्दैछु त्यसले तत्काल परिणाम ल्याउँछ। यसलाई क्वान्टम फिजिक्स र क्वान्टम मेकानिक्सको दृष्टिकोणले पनि बुझौँ। यो विज्ञान भन्छ कि ब्रह्माण्डको प्रत्येक कण दुईटा कुराले मिलेर बनेको छ। एउटा परम शान्ति, अर्को परम शक्ति, अथवा एउटा इन्टेलिजेन्स, परम बुद्धिमत्ता, परम ज्ञान, अर्को परम शक्ति, एनर्जी। अथवा अर्को तरिकाले बुझ्न सक्छौँ, बनेको छ एउटा मौनको आकाशभित्र र त्यहाँ माथि तरङ्गहरू तैरिन्छन्, विचारका तरङ्गहरू। यी जुन विचारहरूका तरङ्गहरू तैरिन्छन् तिनलाई डाइनामिजम अथवा पावर भनिन्छ, अथवा क्रिएटिभिटी, सृजनशीलता भनिन्छ। जति पनि विचारहरू हामीभित्र तैरिरहेका हुन्छन् ती सब विचारले परिणाम ल्याउँछन्। यति धेरै विचार एउटै विषयमा तैरिरहेका हुन्छन् कि तपाईँले एकछिन अगाडि त्यो विषयमा के सोच्नुभयो तपाईँलाई थाहा छैन। त्यस कारणले तपाईँको जीवनमा राम्रो गरे पनि नराम्रो हुन्छ, भलो गरे आफैलाई को भलो हुन्छ, आफन्तले ठग्छन्, विश्वास टुट्छ भन्ने तपाईँलाई लाग्छ। हाम्रो जीवनमा ठिक त्यही हुन्छ जुन हामी भित्रबाट चिताउँछौँ। किनभने त्यो जुन शान्तिको क्षेत्र छ भित्र, प्रत्येक कणमा रहेको शान्तिको क्षेत्र जुन मेरो मस्तिष्कमा पनि छ, त्यो शान्तिको क्षेत्रमा जुन कुरा विचार आयो त्यो विचार शून्यता हो, त्यो निर्विचार अवस्था हो शान्तिको क्षेत्र। त्यसमाथि जुन विचार आयो यो शान्तिको क्षेत्र, यो शान्ति त्यही विचारमाथि सवार हुन्छ र त्यही विचारलाई पुरा गर्न लागिहाल्छ। त्यो भित्रको अथाह शान्तिमा जस्तो प्रकारको छवि बस्न गयो ठिक तिनै कुरा हाम्रो बाहिरी जीवनमा देखिन थालिहाल्छ। अब समस्या कहाँनिर पर्छ भने मैले एउटा कुरा सोचेँ, म यस्तो गर्छु, मलाई यस्तो होस् भनेर सोचेँ। सोच्ने बित्तिकै त त्यो भित्रको मेरो डाइनामिजममा अथवा गतिशीलता अथवा सृजनशीलता अथवा सृष्टि, क्रिएटिभिटी, क्रिएसनको क्षेत्रमा गयो र त्यसले गएर भित्रको शान्तिमा विक्षेप बनाउँछ। शान्तिमा त्यसको छवि बस्छ। अब त्यो शान्ति अथवा त्यो शून्यता अथवा त्यो निराकारसँग केही पनि उपाय छैन। त्यो विचार जस्तो आयो ठिक त्यस्तै बनिदिनुपर्छ। अब तपाईँको जीवनमा त्यही कुरा प्रकट गरिदिनुपर्छ। तर तपाईँको मनमा एउटा विचार छैन, तपाईँको मन एकाग्र छैन
तपाईँको मन सङ्कल्पले भरिएको छैन, तपाईँको मन ध्यानस्थ छैन, अथवा प्रेममा डुबेको मन छैन भने तपाईँको मनका विचारहरू भौतारिए गर्छन्। त घरि राम्रो विचार, घरि नराम्रो विचार, घरि राम्रो, घरि नराम्रो, घरि सक्छु भन्ने, घरि सक्दिनँ भन्ने। यसले तपाईँको अवचेतन मन, जुन चाहिँ ब्रह्माण्डीय अवचेतन मन, कस्मिक सबकन्सियससँग जोडिएको हुन्छ, त्यो पुरै नै सन्देहले भरिपूर्ण हुन्छ। त्यसमा एउटा मात्रै कमान्ड, एउटा आदेश हुँदैन, त्यसमा मल्टिपल कमान्ड्स, बहु आदेश हुने भयो। अब के चाहिँ मान्ने? त्यो तपाईँको अवचेतन मनले जुन आदेशमा तपाईँको गहिरो भावना छ, जुन विचारमा तपाईँको गहिरो भावना छ, जुन विचारप्रति तपाईँको निष्ठा छ, दृढता, कमिटमेन्ट छ, त्यसैलाई समातेर पुरा गरिदिन्छ। सबैभन्दा हावी, जसलाई डोमिनेटिङ थट भनिन्छ, सबैभन्दा हावी विचार त्यो हो जुन विचार तपाईँको हृदयको एकदम नजिक छ, जुन तपाईँ मै हुँ भन्ठान्नुहुन्छ, जुन विचार तपाईँ म हुँ भन्ठान्नुहुन्छ र जुन विश्वास तपाईँ गर्नुहुन्छ, त्यो विश्वास नै तपाईँको विचार बन्न जान्छ र त्यो विचार नै प्रगट क्षेत्रमा आउँछ। यो शान्ति र शक्ति तपाईँभित्रको अप्रगट क्षेत्रको सत्य हो, त्यहाँभित्रको ट्रुथ हो, तपाईँभित्रको अप्रकट अनमेनिफेस्टको ट्रुथ हो। र मेनिफेस्टमा के आउँछ त? बाहिर प्रकट संसारमा तपाईँको जीवनमा के देखा परिरहन्छ? जुन विषय तपाईँलाई गहिरो विश्वास छ, जुनमा तपाईँको भावना छ, जुनसँग तपाईँ एकाकार गर्नुहुन्छ, म यही हो भन्ठान्नुहुन्छ। यदि तपाईँ म दुखी हुँ भन्ठान्नुहुन्छ भने तपाईँले गरेका अरू सबै प्रयत्नहरू काम गर्दैनन्। म दुखी हुँ भन्नुहुन्छ भने तपाईँको त्यो दुखी हुँ भन्ने भावनासँग तपाईँ बार बार जब एकाकार गर्नुहुन्छ त सफलताका, सुखका, शान्तिका विचारहरूले ठाउँ नै पाउँदैनन्, विचारले ठाउँ नै पाउँदैनन्। त्यसकारणले आफ्नो जीवन निर्माण गर्न चाहने व्यक्तिले आफ्नो विचार रोज्न सिक्नुपर्छ। कुन चाहिँ रोज्ने त? विचार तपाईँका होइनन्, तपाईँभित्रको आकाशमा, तपाईँभित्रको मनमा विचारहरू तैरिरहेका छन्, गइरहेका छन्। घरिघरि तपाईँलाई म यो हुँ भन्ने विचार आउँछ, घरि यो हुँ भन्ने विचार आउँछ, घरि चोर हुँ भन्ने विचार आउँछ, घरि साधु हुँ भन्ने विचार आउँछ, घरि म पापी हुँ भन्ने विचार आउँछ, घरि पुण्यात्मा हुँ भन्ने विचार आउँछ, घरि सक्छु भन्ने आउँछ, घरि सक्दैन भन्ने आउँछन् र हजारौँ विचारहरू तैरिएका हुन्छन्। जुन कुरा तपाईँको हृदयको नजिक छ त्यो विचारलाई तपाईँको अवचेतन मनले च्याप्प समातिदिन्छ। यो तपाईँको रोजाइ हो। त्यसकारणले जीवनको सबैभन्दा महत्त्वपूर्ण विषय तपाईँको आफ्नो रोजाइ हो। के तपाईँ त्यो रोजाइप्रति निष्ठावान हुनुहुन्छ? के त्यो तपाईँको एकमात्र रोजाइ हो? के आफ्नो रोजाइप्रति तपाईँलाई श्रद्धा छ? के तपाईँ आफ्नो रोजाइलाई विश्वास गर्नुहुन्छ? के त्यो रोजाइ तपाईँको अन्तर्मनबाट आएको छ? के त्यो रोजेको विषय तपाईँ आफू स्वयं हो? यदि तपाईँ आफू स्वयं हो भने त्यसले तत्काल परिणाम ल्याउँछ। तपाईँ जुन रोजाइसँग एकाकार गर्नुहुन्छ त्यही रोजाइले परिणाम ल्याउँछ। त्यसकारणले तपाईँले विचार रोज्नुभयो भने तत्काल त्यही रोजेको विचार अनुरूपको आचरणको विकास गर्न थाल्नुपर्छ। तपाईँले भन्नुभयो कि म एउटा व्यवसायी हुँ, तपाईँले विचार गर्नुभयो कि म व्यवसायी हुँ, म उद्योगपति हुँ, अथवा म व्यापारी हुँ, म धनाढ्य व्यक्ति हुँ, त तपाईँको आचरण तत्काल धनाढ्य व्यक्तिको जस्तो बन्नुपर्छ। आचरण बनेन भने तपाईँको रोजाइमा स्पष्टता आउँदैन र त्यो भित्रसम्म छिर्दैन। जबसम्म आचरणमा आउँदैन तबसम्म त्यो विषयलाई तपाईँले एकाकार गर्न पनि सक्नुहुन्न। तपाईँ त्योसँग एक हुन सक्नुहुन्न। बार बार तपाईँलाई म उद्योगी हुँ जस्तो लाग्छ, बार बार होइन जस्तो लाग्छ, बार बार म धनी बन्न सक्छु जस्तो लाग्छ, बार बार धनी बन्न सक्दिनँ जस्तो लाग्छ।
बार बार मलाई ध्यान लाग्छ जस्तो लाग्छ, फेरि ध्यान लाग्दैन जस्तो लाग्छ। तपाईँ आफ्नै विचारहरूले आफ्ना विचारहरूलाई काटिराख्नु भएको छ। यही हो महाभारत। यहाँ आफन्तको बिचको लडाइँ छ, यहाँ कोही पनि अरू छैनन्, बाहिरको कोही पनि छैन, बस दुईटा दाजुभाइको बिचमा लडाइँ छ, दुईटा विचारहरूको बिचमा द्वन्द्व छ र यो द्वन्द्वमा तपाईँ पिल्सिनुहुन्छ, तपाईँ पिल्सिराख्नु भएको छ। त्यस कारणले तपाईँले आफ्नो रोजाइलाई बिल्कुल स्पष्ट बनाउनुहोस्। यस्तो कुरा रोज्नुहोस् जीवनमा जे बन्नु छ, जे होस् भन्नुहुन्छ, जुन तपाईँको हृदयको नजिक छ। जुन कुरा रोज्ने बित्तिकै तपाईँलाई पनि विश्वास लाग्छ, तपाईँलाई भरोसा लाग्छ हो भन्ने, तपाईँभित्र नकारात्मक आवाज आउँदैन। तपाईँभित्र त्यो रोजाइप्रति हो सक्छु भन्ने स्पष्ट सकारात्मक आवाज आउँछ। त्यस्तो रोज्नुहोस् र एकपटक रोज्नुभयो, त्यो रोजाइ धेरै गहिरो हुँदैन, किनभने तपाईँ केही समयपछि फेरि अर्कै मनोभावमा, अर्कै मनोदशामा, मुडमा फरक विषय पनि रोज्न सक्नुहुन्छ। त्यससँग परस्पर विरोधी विषय पनि रोज्न सक्नुहुन्छ। तपाईँ पहिले भन्दै हुनुहुन्थ्यो कि म अरबपति हुँ, बेलुकीसम्म तपाईँलाई के लाग्यो भने अरबपति त छोडिदिउँ, करोडपति भए पनि ठुलो कुरा हो। अब तपाईँको आफ्नै विचारको लडाइँ भयो, द्वन्द्व भयो। त्यस कारणले तपाईँले जुन कुरा रोज्नुहुन्छ त्यसको आचरण प्रारम्भ गर्नुहोस् र जुन कुरा आचरणमा ल्याउन सक्नुहुन्न नि त्यो कुरा नरोज्नुहोस्, किनभने तपाईँको मनले विश्वासै गर्दैन। मनले विश्वास नगरिकन त्यो भित्रको शून्यतामा छाप नै बस्दैन। त्यो अवचेतनमा, त्यो ब्रह्माण्डीय अवचेतनमा त्यसको छाप नै बस्दैन, त्यो फलीभूत हुँदै हुँदैन, त्यो प्रकट हुनै सक्दैन। तपाईँका सोचहरू वृथा जान्छन्, तपाईँका सोचहरू खेर जान्छन्। त्यस कारणले रोजाइ पछिको एकाकार पछि के हो त? एकाकारमा तपाईँ आचरण त्यस्तै प्रकारको गर्नुहुन्छ, यो पुगिसक्यो भन्नुहुन्छ। जब पुगिसक्यो भने नि तपाईँभित्र एक प्रकारको शान्ति आउनुपर्छ। र शान्ति कहाँ आउँछ, कसरी आउँछ? तपाईँले जे विषय रोज्नुहुन्छ, रोज्नुभन्दा पहिले तपाईँ आफ्नो ऊर्जा ध्यानमा जानुपर्छ। तपाईँले आफ्नो जीवन ऊर्जालाई पकड्नुपर्छ, त्यहाँ लगेर रोजाइलाई स्थापित गर्ने हो। त्यो तपाईँको अवचेतन हो, तपाईँको आफ्नो आत्मा हो, तपाईँको त्यो निजी भट्टी हो जहाँ तपाईँको जीवन बन्छ। तपाईँको त्यो क्वान्टम फिल्ड हो, त्यो युनिफाइड फिल्ड हो। तपाईँको त्यो परम एकत्वको क्षेत्र हो, तपाईँको निजी हो, त्यहाँ अरू कसैको विचार पुग्दैन। पुग्छ यदि तपाईँले पुग्न दिनुभयो भने, आफ्ना विचार बलवान बनाउनु भयो भने अरूका विचार प्रवेश गर्न सक्दैनन्। तपाईँका विचारहरू कमजोर भए भने बल्ल अरूका विचारहरू तपाईँभित्रको त्यो एकात्म क्षेत्र युनिफाइड फिल्डभित्र प्रवेश गर्न सक्छन्। तपाईँका विचार जब बलवान भए, तपाईँ दृढ हुनुभयो र त्यो दृढताबाट रोज्नुभयो भने तपाईँका रोजाइहरू फलीभूत हुन थालिहाल्छन्। केही उपाय नै छैन, किनभने यो नियम हो, यो ब्रह्माण्डको नियम हो, यो प्रकृतिको नियम हो। यो नियमलाई कसैले पनि असत्य साबित गर्नै सक्दैन। यो नियमलाई असत्य साबित गर्नु आफैमाथि अविश्वास गर्नु हो। हेर्नुहोस् त आफूभित्र। त ऊर्जा ध्यानको क्षेत्रमा जानुहोस्, त्यहाँ गएर रोज्नुहोस्, रोजेको विषयसँग एकाकार गर्नुहोस्। यहाँसम्म त ठिक छ, तर अब त्यति मात्रै भएर हुँदैन, तपाईँमा पूर्णता चाहिन्छ। किनभने तपाईँले रोजेको कुरासँग एकाकार गर्नुभयो र तपाईँको मनमा यो हुन्छ कि हुँदैन, कहिले हुन्छ, कसरी हुन्छ भन्ने खाले किन्तु परन्तु रहे, प्रश्नहरू रहे भने तपाईँको रोजाइ र तपाईँको एकाकार हल्लियो। त्यस कारणले एकाकार पछि तपाईँमा गहन प्रेम चाहिन्छ र त्यो प्रेम तपाईँले गुरुको सानिध्यबाट प्राप्त गर्न सक्नुहुन्छ। गुरुले तपाईँको विश्वासलाई अटल बनाइदिन्छ।
गुरुले तपाईँको रोजाइमा मलजल गर्छ। तपाईँलाई जबसम्म त्यो तालिम छैन तबसम्म तपाईँ कसरी पूर्णतातिर जानुहुन्छ? पूर्णताको अवस्थामा एकाकारभन्दा भिन्न के हुन्छ? एकाकारमा त तपाईँ त्यो विषय प्राप्त भइसकेको अनुभव गर्नुभयो र पनि भित्र कतै छटपटी हुन्छ, अरू के प्राप्त गर्न बाँकी, अरू के प्राप्त गर्न बाँकी भन्ने हुन्छ। जब तपाईँ गुरुसँग एकाकार गर्नुहुन्छ त गुरुसँग एकाकार गर्न सिक्दा सिक्दै एकाकारको पुरै विज्ञान तपाईँले सिकिसक्नुहुन्छ। एकाकारको सिप तपाईँलाई आयो, त्यो कला तपाईँलाई आयो। त्यसकारणले गुरु एउटा प्रेम प्रसङ्ग हो, एउटा लभ अफेयर हो, जहाँ कुनै भौतिक सम्बन्ध हुँदैन, जहाँ शारीरिक अथवा विचारगत सम्बन्ध नै हुँदैन। भित्रभित्र कतै तपाईँको हृदयमा जुन गहन श्रद्धा छ, भक्ति छ, त्यही भक्ति पाकेर तपाईँको रोजाइलाई पूर्णतासम्म पुर्याउँछ। त्यसकारणले एकाकारलाई भक्तहरूले भक्ति भने र योगीहरूले समाधि भने, ज्ञानीहरूले अद्वैत अवस्था भने, त्यही एकाकारलाई। र त्यो अद्वैत अवस्थामा जब तपाईँ गुरुको प्रेमले भरिनुहुन्छ, अचानक त्यहाँ सर्वप्रतिको प्रेम जन्मिन्छ, सर्वप्रतिको भरोसा जन्मिन्छ। परम ऊर्जा तपाईँभित्र खुल्न थाल्छ। त्यतिखेर तपाईँको जीवनमा पूर्णता आउँछ, तपाईँ सिद्ध हुनुहुन्छ। यो सिद्धावस्था हो। महर्षि पतञ्जलिको भाषामा एकाकार सम्प्रज्ञात समाधि हो र पूर्णता असम्प्रज्ञात समाधि हो। योगीहरूको भाषामा सिद्धावस्था पनि हो। भगवान शिवको भाषामा कैवल्यावस्था हो। त दैनिक जीवनका काम गर्दै गर्दै, आफ्ना इच्छाहरूलाई पुरा गर्दै गर्दै, आफूले चाहे अनुरूपको जीवन निर्माण गर्दा गर्दै तपाईँ एउटा विराटताको क्षेत्रमा हम फाल्नुहुन्छ। प्रत्येक व्यक्तिसित यो खुबी छ, प्रत्येक व्यक्तिको खुबी हो यो। त्यसकारणले एकाकार गर्न सिक्ने, रोजेको कुरालाई आचरणमा ल्याउन सिक्ने र बडो विचार गरेर, सोच विचार गरेर, भावनालाई पनि सोधेर, आफ्नो अन्तस मनलाई पनि सोधेर जीवनमा के गर्ने हो त्यो रोज्ने। किनभने तपाईँले जे रोज्नुहुन्छ नि आज, तपाईँको भोलिको भविष्य त्यही हो। त्यसकारणले रोजेको कुरालाई पुरै निष्ठापूर्वक आचरणमा लैजाने, आचरणमा लगेर त्यससँग एकाकार गर्ने, यो पुगिसक्यो भन्ने, यो भइसक्यो, म त्यही हुँ भन्ने, म त्यही हुँ। अहम ब्रह्मास्मि भनेको यही हो, म त्यही हुँ। अहम ब्रह्मास्मिको बदला तपाईँ त्यसमा जे पनि राख्न सक्नुहुन्छ। धन राख्न सक्नुहुन्छ ब्रह्मको बदला, आत्मज्ञान राख्न सक्नुहुन्छ, स्वास्थ्य राख्न सक्नुहुन्छ, खुसी राख्न सक्नुहुन्छ। म खुसी हुँ वा खुसी छु पनि हुनसक्छ। म अरबपति हुँ यो पनि हुनसक्छ। त रोजाइको प्रक्रिया यति सहज हुन्छ तर सरल चाहिँ हुँदैन। सहज किनभने मनुष्यको स्वभाव हो यो, तर सरल किन हुँदैन भने हामीले हाम्रो विचारको क्षमताको दुरुपयोग गरेका छौँ। त्यसकारणले ऊर्जा ध्यान, ऊर्जा ध्यानले तपाईँको विचारको क्षमतालाई ठिक आफ्नो ठाउँमा ल्याउनेछ। जहाँ तपाईँको रोजाइ बिल्कुल स्पष्ट बन्न सकोस्। एकपटक तपाईँले रोजेपछि तपाईँको जीवनको अङ्ग बनोस्। हेर्नु त, विवाह गरे जस्तै एकपटक आफ्नो पति वा पत्नी रोज्यो, विवाहको अलिकति कर्मकाण्ड पुरा गर्यो, रीतिरिवाज पुरा गर्यो, त आफूसँग भएको सबै सम्पत्ति सुख दुःख बाँड्न तयार हुन्छ। त्यो एकाकार हो, त्यो आचरण पनि हो, त्यो रोजाइ पनि। त्यसकारणले आफ्नो रोजाइलाई प्रबल बनाउने, रोजाइ प्रबल बन्छ ऊर्जा ध्यानको माध्यमबाट।
जति गहिरो ऊर्जा ध्यानको तपाईँलाई अनुभव छ त्यति नै तपाईँको रोजाइ तपाईँभित्रको अवचेतन मनसम्म पुग्न सक्छ, तपाईँको क्वान्टम फिल्ड, युनिफाइड फिल्डसम्म पुग्न सक्छ। त्यस कारणले ध्यान र प्रेममा जोड दिनुहोस्। तपाईँ जस्तो जीवन निर्माण गर्न चाहनुहुन्छ ठिक त्यही जीवन तपाईँको अगाडि प्रकट हुनेछ। जीवन विज्ञान, जीवन